दाङमा 13 वटा चोरीका मोटरसाइकल सहित 8 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङले आज घुराईमा पत्रकार सम्मेलन गरी चोरी भएका 13 वटा मोटरसाइकल सहित चोरीमा संलग्न एक भारतीय नागरिक गरी 8 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 1 जना भारतीय, 5 जना रोल्पाका, दाङ र प्युठानका 1-1 जना रहेका छन्। रोल्पा सुनिल स्मृति गाउँपालिका 3 का ग्लोबल बजाज सर्भिसका संचालक 28 वर्षीय श्रीताज अन्सी, रोल्पाकै लुङ्गी गाउँपालिका 4 का 26 वर्षीय लेखनाथ विष्ट, सोही गाउँपालिका 5 बडाचौरका 26 वर्षीय टेकेन्द्र विष्ट, वडा नम्बर 5 घुमचालका 26 वर्षीय नोम बहादुर रोका मगर, सोही ठाउँका 22 वर्षीय हिरा बहादुर विष्ट रहेका छन्। त्यस्तै भारत बलरामपुरका घर भएका 22 वर्षीय मोहम्मद रिफक, दाङको घुराई 19 का 19 वर्षीय जावेद खान, प्युठानको स्वर्गद्वारी नगरपालिका 3 जलुकेका 24 वर्षीय ठगीराम थापा रहेको प्रहरीले बताएको छ। पक्राउ परेका श्रीजात अन्सारी ग्लोबल बजाज सर्भिस सेन्टर सुलिचो रोल्पाका सञ्चालक रहेको र रोल्पामा उनले चोरीका मोटरसाइकल खरिद गर्न गृह परिचालन गरेको जिल्ला प्रहरी प्रमुख एसपी सुरेश काफ्रेले बताउनुभयो। साथै एसपी काफ्रेले मोटरसाइकल चोरी भएर नागरिक पीडित भएको गुनासो जिल्लामा आउनसाथ आफूले यो कुरालाई गम्भीरतापूर्वक लिई अनुसन्धानमा जुट्न निर्देशन दिएपछि प्रहरीलाई यो सफलता मिलेको बताउनुभयो। चोरीका मोटरसाइकलमा गृहले 50,000 लगानी गरेर 1 लाखदेखि 2 लाखसम्म बिक्री गर्ने गरेको खुलेको प्रहरीले जनाएको छ।